तपाईले जीवनमा जे पनि जान्न चाहनुहुन्छ, on any topic you want to study, तपाई जुनै पनि विषयमा अध्ययन गर्न चाहनुहुन्छ, you must first go to God's original plan. What was His plan for that thing? तपाई जहिले पनि परमेश्वरको सुरुको ओरिजिनली उहाँले के को लागि सुरु गर्नु भएको थियो त्यसलाई तपाईले हेर्नु पर्ने हुन्छ। You know, just like if you want any building to be constructed or repaired, you will first see the plan exactly how it is originally. तपाईले जुनै एउटा बिल्डिङ बनाउनु पर्यो या त के गर्नु पर्यो भनेदेखि सबैभन्दा पहिले तपाईले त्यो बिल्डिङको नक्सालाई त्यसको यो प्लानलाई तपाईले हेर्नुहुन्छ। So for us also it is very important to see what is God's original plan for our lives. यसैले गर्दाखेरि हामीले यो पनि हेर्नु अति नै महत्त्वपूर्ण छ कि परमेश्वरले हाम्रो जीवनको सबैभन्दा सुरुको ओरिजिनल के रे खास योजना चाहिँ के थियो। Many people, whenever we start talking to them or whenever they start teaching or preaching, धेरै जना मान्छेहरुले चाहिँ जब उनीहरुले बोल्नु थाल्छ या त शिक्षा दिनु थाल्छ, their starting point is Garden of Eden. उनीहरुले जहिले पनि अदनको बगैँचादेखि सुरु गर्छ। Yeah, many people start from the Garden of Eden. धेरै जनाले अदनको बगैँचाबाट सुरु गर्छ। Some others, they start with Adam. कति जनाले आदमदेखि सुरु गर्छ। Some others start with the fall. Oh, mankind fell. From there, that is the starting point. कति जनाले मानिसको पतनदेखि सुरु गर्छ। Some people's starting point is heaven. कति जनाले चाहिँ स्वर्गदेखि सुरु गर्छ। For some people, starting point is Abraham. Oh, from Abraham, God started a new nation. कति जनाले चाहिँ अब्राहमदेखि सुरु गर्छ। So people have different starting points. यसैले मानिसहरुमा विभिन्न के रे मानिसहरुले चाहिँ विभिन्न ठाउँबाट सुरु गर्छ। Garden of Eden, Adam, fall, you know, heaven, Abraham. अदनको बगैँचा, मानिसको पतन, स्वर्ग अनि विभिन्न प्रकारले। But these are not the real starting points. This is not the original starting point. यी सबै कुरा चाहिँ सुरुको र ओरिजिनल र खास सुरुको कुरा हैन यिनीहरु चाहिँ। These are not the starting point. यिनीहरु चाहिँ सुरुको कुरा होइन, सुरु गर्ने के ठाउँ हैन। The right starting point is the Father's heart. सुरु गर्नुपर्ने खास ठाउँ चाहिँ परमेश्वरको हृदय हो। Yes, the Father's heart. पिताको हृदय। What was in his heart? उहाँको हृदयमा चाहिँ के थियो त? Why did he create us? उहाँले सबै सृष्टिलाई किन सृष्टि गर्नुभयो? So the Father's heart is the starting point. यसकारणले गर्दाखेरि परमेश्वरको हृदय चाहिँ सुरुवातको हो, सुरुवात। Therefore, when people came to Jesus and asked him questions, यसै कारणले गर्दाखेरि जब मानिसहरू आएर यीशु ख्रीष्टलाई प्रश्न गर्छ, for example, उदाहरणको लागि they said, what do you say about divorce, husband and wife? उनीहरूले भन्छ यो छुटनामको विषयमा तपाई के भन्नुहुन्छ भनेर सोध्छ। Moses said that a man can divorce his wife in the law by writing a bill. मोसाले भनेको छ मानिसलाई के रे
मान्छेले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ व्यवस्था अनुसार छोड्नु सक्छ भनेर by writing something. या के लेखेर लेखपत्रद्वारा Then what did Jesus reply to that? तिनीहरूलाई यीशुले के भनेर जवाब दिए त Jesus said, यीशुले भन्नुभयो Moses wrote that bill of divorcement because of the hardness of your heart. यीशुले भन्नुभयो कि मोसाले चाहिँ छोडपत्र दिएर छोड्नु भनेको कारण चाहिँ तिमीहरूको हृदय कठोर भएको कारणले हो भनेर भन्नुभयो But from the beginning, Jesus went straight to the Father's heart, to the starting point. तर यीशुले From the beginning. सुरुमा आदिमा चाहिँ He went straight to the Father's heart. उसले चाहिँ सिधै परमेश्वरको के अरे पिताको हृदयमा गएको छ Starting point. सुरु गर्ने ठाउँ He said, from the beginning, God made male and female, whom God has joined together, let not man put asunder. उहाँले भन्नुभयो सुरुमा परमेश्वरले पुरुष र स्त्री बनाउनु भयो र जुन पुरुषलाई के जसलाई परमेश्वरले एक साथमा जोड्नु भएको छ मानिसले त्यसलाई नछुटाओस् So Jesus always went to the starting point, to the Father's heart. यीशुले जहिले पनि सुरुको कुरामा जानुभयो जो चाहिँ पिताको हृदय So this is what we have to do for any subject, anything. Go to the Father's heart. यस कारणले गर्दाखेरि हामीले जुनै पनि विषय छ त्यसको लागि चाहिँ हामी पिताको हृदयमा जानुपर्छ If you want to study about love, go to the Father's heart. You want to study about grace, mercy, go to the Father's heart. यदि तपाईं प्रेमको विषयमा अध्ययन गर्न चाहनुहुन्छ भने कि पिताको हृदयमा जानुहोस् यदि अनुग्रहको विषयमा अध्ययन गर्न चाहनुहुन्छ भने पिताको हृदयमा जानुहोस् You want to study even about money, you want to study about ministry, you want to study about any subject, see what is in the heart of the Father. What is the original plan for that subject? तपाईले पैसाको विषयमा अध्ययन गर्न चाहनुहुन्छ यता परमेश्वरको विषयमा र अरू विषयमा तपाई अध्ययन गर्न चाहनुहुन्छ भने सिधै पिताको हृदयमा जानुहोस् So why did God create us? परमेश्वरले किन सृष्टि गर्नुभयो Oh, let us go to the Father's heart. तपाई पिताको हृदयमा जानुहोस् Why are we alive? What is God's purpose for us? हामी किन जीवित छौं परमेश्वरको उद्देश्य हाम्रो जीवनको लागि के छ What is God's plan? परमेश्वरको योजना के छ Let us go to the Father's heart. पिताको हृदयमा जाउँ Ephesians 1st chapter says, एफिसी पहिलो अध्यायले भन्दछ before the foundation of the world, यो जगतको के रे फाउन्डेसन हुनु भन्दा अगाडि yes, before the foundation of the world, God already selected us in Jesus Christ. यो पृथ्वीको जग बसाल्नु भन्दा अगाडि नै परमेश्वरले हामीलाई चुनिसक्नु भएको थियो यीशु ख्रीष्टमा He adopted us in Jesus Christ. उहाँले चाहिँ हामीलाई चाहिँ यीशु ख्रीष्टद्वारा चाहिँ एडप्ट गरिसक्नु भएको थियो So that we will be before Him in His presence, holy and blameless. ताकि हामी चाहिँ उहाँको उपस्थितिमा चाहिँ पवित्र र निर्दोष निष्कलङ्क रहोस् भनेर And because of His love, He did this. किन उहाँको प्रेमको कारणले गर्दाखेरि त्यो गर्नु भएको थियो He loved us as He loved Jesus. उहाँले हामीलाई के रे उहाँले जसरी यीशु ख्रीष्टलाई प्रेम गर्नुभयो हामीलाई पनि त्यसरी नै प्रेम गर्नुभयो Yes, how the Father loves Jesus, like that He loved us.
पिताले उहाँको पिताको हृदयबाट यीशुलाई प्रेम गर्नुभयो, त्यसरी नै उहाँले हामीलाई पनि प्रेम गर्नुभयो। Same, how he loves Jesus, same way he loves us. उहाँले जसरी यीशु ख्रीष्टलाई प्रेम गर्नुहुन्छ, हामीलाई पनि त्यसरी नै प्रेम गर्नुहुन्छ। So that by doing that, he is showing his glorious grace, riches of his grace, how rich his grace is. उहाँले त्यसो गरेर चाहिँ उहाँ चाहिँ अनुग्रहको कति धनी हुनुहुन्छ भन्ने कुरालाई देखाउनु भयो। Hello? Yes, we are hearing, So brother. that people will praise his grace. Yes. So that people will praise his grace. People will pray, brother. Yeah. So that people, everybody will praise the grace of God. ताकि सबैजनाले चाहिँ परमेश्वरको अनुग्रहको निम्ति प्रार्थना गर्नेछ भनेर। Oh, thank you, Lord, for your grace. We worship you, Lord, for your grace. र तपाईको अनुग्रहको लागि धन्यवाद, तपाईको अनुग्रहको लागि हामी तपाईलाई आराधना गर्छौं। You know, I heard about one very rich man, businessman. मैले एउटा एकदमै धनी व्यापारी मान्छेको विषयमा सुने। Beside his house, there was a poor beggar lady. अनि त्यसको छेउमा चाहिँ एउटा एकदमै गरिब भिखारी एउटा स्त्री थिइन्। And the beggar lady had only one small daughter. अनि त्यो स्त्रीको चाहिँ एउटा सानो छोरी मात्र थियो। Every time this man, rich man, will go in the car, that lady will come and beg. अनि हरेक पल्ट यो धनी मान्छे उसको कारमा जाँदै गर्दाखेरि चाहिँ यो भिखारी स्त्री चाहिँ आएर उसलाई भिख माग्थ्यो। And her small child was with her. अनि यो सानो नानी चाहिँ उनीसँग हुन्थ्यो। But one day, this beggar lady died. तर एक दिन यो स्त्री मरिन्। And this man was seeing nobody is there, only this girl is alone. अनि यो मान्छेले देखे कि त्यो कोही पनि छैन, अब त्यो एउटा सानो छोरी मात्रै छ त्यहाँ। And asked, where is your mother? Asked others, where is this lady? अनि यो उनले सोध्यो तिम्रो आमा खोइ भनेर त्यो नानीलाई। And that little girl said, my mother died. अनि त्यो सानो नानीले भन्यो कि मेरो आमा मरिन् भनेर। And this little girl was alone in the world. अनि यो सानो केटी चाहिँ संसारमा एक्लो भइन्। And this man was very much broken-hearted, moved with compassion. अनि यो मान्छेको हृदय चाहिँ चुर भएर गएर उसको हृदयमा चाहिँ दया जागेर आयो। So he took that beggar girl into his car and took her to his house. अनि यो भिखारी नानीलाई चाहिँ उसले आफ्नो कारमा लगाएर लग्यो। And took her to his house. अनि उसको घरमा लग्यो। And told all his family people and his children, I am going to adopt this child. अनि उसको परिवारको सदस्यहरू सबैजनालाई उसले भन्यो कि अब म यो नानीलाई अपनाउँदै छु भनेर। And he treated her like his own daughter. उसले चाहिँ आफ्नै छोरी समान गर्नु थाल्यो। All his other children treated that little girl as their own sister. अनि अरु नानीहरू सबैजनाले त्यो केटीलाई चाहिँ आफ्नै बहिनी जस्तो के रे बर्ताव गर्न थाल्यो। They educated her. अनि उनीहरूले उसलाई स्कुलमा लगाइदियो। She would stay with their family, sleep in the room with them, eat on their table. उनीहरू चाहिँ उनीहरूको परिवारमा बस्नु थाल्यो, उनीहरूको टेबलमा खानु थाल्यो, उनीहरूको रुममा सुत्नु थाल्यो। After a few years, when anybody looked, they thought this is a very rich girl, rich man's daughter. Nobody knew who she was. अनि केही समय बितेपछि चाहिँ सबैजनाले यो नानीलाई चाहिँ एकदमै धनी
अनि ऊ के अरे धनीको छोरी अब ऊ को हो भनेर पहिले के थियो भनेर उसलाई कसैलाई पनि थाहा थिएन। Then one old man who saw this whole thing said, अनि एक दिन त्यहाँ एकजना वृद्ध मानिस थिए जसले यो सबै कुरा देखेको थियो। he said, God showed his mercy to that beggar girl through this businessman. उसले भन्छ कि त्यो मान्छेले यसरी भन्छ कि परमेश्वरले उहाँको अनुग्रह चाहिँ यो एकदमै धनी व्यापारीद्वारा चाहिँ देखाउनु भयो भनेर। Yes, God himself adopted this girl through this businessman. परमेश्वर आफैले नै यो व्यापारी मान्छेद्वारा को उसलेको अपनाइद्वारा चाहिँ परमेश्वरले अपनाउनु भएको थियो त्यो नानीलाई। Yes, this is what God the Father did for us. परमेश्वरले हाम्रो पिता परमेश्वरले हाम्रो निम्ति पनि त्यसै गर्नु भएको छ। We all deserve lake of fire, hell. हामी सबैजना चाहिँ नरकुण्डको आगोको योग्य थियौं। But in Jesus Christ, God took us, adopted us into his family for his sake. तर यीशु ख्रीष्टमा भएर परमेश्वरले उहाँको परिवारमा हामीलाई अपनाउनु भयो। Through Jesus Christ, he showed us compassion, mercy. यीशु ख्रीष्टद्वारा उहाँले उहाँको दया र त्रस हामीलाई देखाउनु भयो। Through Jesus Christ, he filled us with his spirit. यीशु ख्रीष्टद्वारा उहाँले आफ्नो आत्माले हामीलाई भरिदिनु भयो। So in the ages to come, everybody will say, what a merciful God he is, what a gracious God he is. His grace will be magnified. यसकारणले गर्दाखेरि आउँदो दिनहरुमा सबैजनाले भन्ने छन् कि परमेश्वर चाहिँ कति अनुग्रही र कति दयालु हुनुहुन्छ जसले हामीलाई दया देखाउनु भयो भनेर। What a wonderful God we have. हामीसँग कस्तो महान परमेश्वर हुनुहुन्छ। Our desire should always be to know him. हाम्रो चाहना चाहिँ जहिले पनि उहाँलाई चिन्ने र जान्ने हुनुपर्छ। Our desire should always be what is in the Father's heart for me. हाम्रो चाहना र इच्छा चाहिँ जहिले पनि मेरो निम्ति परमेश्वरको हृदयमा चाहिँ के छ भनेर जान्नुपर्छ। For our church, for our family, for our ministry. हाम्रो परिवारको निम्ति, हाम्रो मण्डलीको निम्ति, हाम्रो सेवकाईको निम्ति। What is in the Father's heart? पिताको हृदयमा चाहिँ के छ त? Now let me take you a little further to second point. अब म तपाईहरुलाई दोस्रो पोइन्टमा लान चाहन्छु। There are four types of Christians. चार किसिमको ईसाईहरु छन्। I say that again. म फेरि भन्दै छु। This is the second point of our study. हाम्रो अध्ययनको दोस्रो पोइन्ट हो यो चाहिँ। There are four types of Christians. चार किसिमको विश्वासीहरु हुन्छ। First one. सबैभन्दा पहिलो 1 Corinthians 3rd chapter 1st verse. पहिलो कोरिन्थी फर्स्ट च्याप्टर 3rd chapter. पहिलो कोरिन्थी 3 अध्यायको first verse. पहिलो पद। Paul says, पाउलले यसरी भनेको छ, brother, I was not able to speak to you as spiritual people, but as people of the flesh, as babes in Christ, as babies in Christ. भाइ हो तिमीहरुसँग बोल्दा आत्मिक जनहरुसँग बोले जस्तै म बोल्न सकिन, तर संसारिक मानिस ख्रीष्टमा दुधे बालकसँग बोले जस्तै म बोल्न सके। Babies, balak. बालक नानीहरु, Naniyaru, babies, small infant. सानो नानीहरु, बच्चा भनौं न। Yes. So that is first type of Christians. यो चाहिँ पहिलो किसिमको विश्वासी।
What do babies do? तिनीहरूले के गर्छ? They are always crying, always want attention. उनीहरू जहिले पनि रुइबस्छ, जहिले पनि उनीहरूलाई ध्यान आकर्षित गरेको चाहन्छ। Everybody should serve them. Everybody should take care of them. Or they'll start crying. They'll get upset. जब जब उनीहरूलाई के चित्त बुझ्दैन तबसम्म सबैले उनीहरूको सेवा गरेको, उनीहरूको याद गरेको, उनीहरूलाई स्याहार सुसार गरेको चाहन्छ। They become the center. उनीहरू चाहिँ केन्द्रित हुन्छ सबै कुरामा। They want everything for themselves. उनीहरूको आफ्नो लागि मात्रै चाहन्छ सबै कुरा। If somebody doesn't pay attention, they'll start complaining. Oh, in this church, nobody likes me. Nobody's talking to me. Nobody's paying attention to me. Complaining, all the time complaining. यदि कसैले उनीहरूको वास्ता गरेन भनेदेखि उनीहरू के अरे गनगन गर्न थाल्छ। So babies, Christians, always crying and complaining. उनीहरू चाहिँ सानो दुधे बालकहरू जो छ जहिले पनि गनगनाइ बस्छ, जहिले पनि के अरे गनगन गरिरहेको हुन्छ। Everybody should serve them. सबैले उनीहरूको सेवा गर्नुपर्छ। The second type of Christians. अनि दोस्रो किसिमको विश्वासीहरू, It is little children. यो चाहिँ साना बालकहरू। Right? साना बालकहरू। Little children, all little children. सबै साना First one is infant babies. तिनीहरू चाहिँ अगाडिको चाहिँ सानो बच्चा, सानो। Yes, in 1 John 2nd chapter. पहिलो यूहन्ना दोस्रो अध्यायमा John starts writing saying, I write to you, my little children. अनि यहाँ चाहिँ मेरा साना बालकहरू भनेर यूहन्नाले लेखेको छ। Yes, 12th verse to 14th verse. 12 पददेखि लिएर 14 पदसम्म He writes, not little children. त्यहाँ चाहिँ मेरा साना बालकहरू भनेर लेखेको छ। So they are little more grown than babies. Babies are infants, we have to carry them. Now little children, you see in the church running about. नेपालीमा अब इन्फेन्ट भन्ने शब्द छैन, तर भर्खर जन्मेको बालक र अलिकति ठुलो भइसकेको बालकमा यहाँ भिन्नता त्यो छ। So Brother Silas, you can explain to them, no, infants and then little children. Yes. Yes. The third type of Christian is young people, young men. अनि तेस्रो किसिमको विश्वासीहरू चाहिँ जवान मानिसहरू। The fourth type of Christian are fathers. अनि चौथो किसिमको विश्वासीहरू चाहिँ पिताहरू। So these are 4 types of Christians. यो चाहिँ 4 किसिमको विश्वासीहरू छन्। First one, babies. सबैभन्दा पहिलो चाहिँ भर्खर जन्मेको बालकहरू। They want attention, they are crying and complaining. तिनीहरू जहिले पनि रुइबस्छ, जहिले सबैले उनीहरूलाई ध्यान दिएको चाहन्छ, उनीहरू जहिले पनि गनगनाइ बस्छ। Second one are children. दोस्रो किसिमको चाहिँ साना बालकहरू। What do children do? तिनीहरूले चाहिँ के गर्छ? Always they give me this, give me that, give me that. तिनीहरूले चाहिँ जहिले पनि मलाई देऊ मात्रै भन्छ। Give me chocolate, give me toy, give me this, give me that. मलाई के अरे मलाई मिठाई दिनुहोस्, मलाई यो दिनुहोस्, मलाई त्यो खेलौना दिनुहोस्, यो दिनुहोस् भनेर। They are only receiving from God. They are only receiving from Him. तिनीहरूले चाहिँ परमेश्वरबाट लिने मात्रै गर्छ। Give me. मलाई देऊ। Like the prodigal son saying, give me my share of property. Give me. या कुनै किसिमको सम्पत्ति छ भनेदेखि मेरो हिस्सा, मेरो भाग देऊ, मलाई देऊ। So childish Christians. त्यो चाहिँ बालक क्रिस्चियन भनौं न। But next is young men.
अनि तेस्रो चाहिँ जवान मानिस, spiritually young. आत्मामा पनि जवान। What do they say? तिनीहरूले चाहिँ के गर्छ? Use me, use me, use me. मलाई प्रयोग गर्नुहोस्, मलाई प्रयोग गर्नुहोस्, Work through me. मद्वारा काम गर्नुहोस्, Do this through me, do that. मद्वारा यो गर्नुहोस्, त्यो गर्नुहोस्, Heal people through me, work miracles through me. मद्वारा मान्छेहरूलाई निको पार्नुहोस्, मद्वारा तपाईले चिन्ह चमत्कार गर्नुहोस्। So children say, give me. Young people say, use me. सानो बालकहरू चाहिँ मलाई दिनुहोस् भन्छ, तर जवान विश्वासीहरूले चाहिँ मलाई प्रयोग गर्नुहोस् भनेर भन्छ। Now all this we are talking about spiritual, not physical. Spiritual babes, spiritual children, spiritual young people. यी सबै कुरा चाहिँ फेरि आत्मिक बालकहरूको विषयमा, आत्मिक बालक नानीहरू, त्यहाँदेखि आत्मिक जवानहरूको विषयमा कुरा गरिराखेका छौँ हामी। Not on physical age. यो चाहिँ उमेरको, हाम्रो यो भौतिक शरीरको उमेरको कुरा गरेको होइन। Some people physically they are 60 years, but they are like babies. Always want attention. कतिजना 50 वर्ष पुगिसक्यो होला शरीरको उमेरमा, तर उनीहरू अझै पनि सानो नानीहरू जस्तै छन्। Some are 50 years old physically, but spiritually like children, always give me, give me, give me. उनीहरू सायद के अरे शरीरमा उनीहरू 50 वर्ष पुग्यो होला, तर सानो नानीहरू जस्तै जहिले पनि मलाई दिनु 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 भनेर मात्रै बस्छ। And some are like young people, use me Lord, I want to do this, I want to do this. अनि कतिजना हामी चाहिँ फेरि जवान मानिस जस्तै मलाई प्रभु मलाई प्रयोग गर्नुहोस्, मलाई यो गर्नुहोस्, त्यो गर्नुहोस् मद्वारा भनेर भन्छौँ। And they are very happy when God uses them. अनि उनीहरू जब परमेश्वरले उनीहरूलाई प्रयोग गर्छ, उनीहरू एकदमै खुसी हुन्छ। But very few people reach the fourth stage. धेरै कम्ती मान्छेहरू मात्रै चौथो लेभलमा पुग्छ। What is that fourth? त्यो चौथो श्रेणीमा अथवा चौथो लेभलमा पुग्नेहरू चाहिँ को हो त? They are fathers. उनीहरू चाहिँ पिता बन्छ। They'll have father's heart. उनीहरूको हृदय चाहिँ, उनीहरूमा चाहिँ परमेश्वर पिताको हृदय हुन्छ। What are their criteria? What criteria? What makes them to have father's heart? उनीहरूकोमा चाहिँ पिताको हृदय केले बनाउँछ त? They are not having desire saying, give me, use me. But their desire is, I want to know you. I want to know you. उनीहरूको चाहना चाहिँ मलाई दिनुहोस् पनि होइन, मलाई प्रयोग गर्नुहोस् पनि होइन, तर म तपाईलाई जान्न चाहन्छु। Yes, I want to know you. म तपाईलाई जान्न चाहन्छु। So those who know God, they are spiritually father level people. जसले परमेश्वरलाई चिनेको छ, जानेको छ, तिनीहरू चाहिँ आत्मिक रूपमा चाहिँ पिता समान हो। It doesn't matter how old you are. कति उमेर पुगेको छ त्यससँग केही मतलब छैन। Joseph was a young person, probably 30 years old, but he was father to Pharaoh. Pharaoh was very old. अब युसुफ चाहिँ सायद 30 वर्षको मात्रै थियो होला, जवान थियो, तर ऊ चाहिँ इभन राजा फिरौनको लागि पनि उनी बाबु बनेको थियो। Yes, he was father. ऊ चाहिँ बाबु बनेको थियो, पिता बनेको थियो। Yes. You know, people who know their God shall be strong and do great exploits. के अरे जसले परमेश्वरलाई चिनेको छ तिनीहरू एकदमै People don't know their God. जसले परमेश्वरलाई चिनेको छ, जानेको छ, उनीहरू चाहिँ बलियो हुनेछ, उनीहरूले चाहिँ जित्ने छ। Therefore, Paul's passion was, I want to know you, I want to know you. यसैले गर्दाखेरि पावलको सबैभन्दा ठुलो चाहना पनि म तपाईलाई चिन्न चाहन्छु, जान्न चाहन्छु। I want to know your resurrection power. म तपाईको
पुनरुत्थानको शक्तिलाई जान्न चाहन्छु। I want to become like you in your death. म तपाईको मृत्युसँगै जस्तै बन्न चाहन्छु। I want to know the fellowship of suffering. म तपाईको दुःख भोगाइको संगतिमा सहमत बन्न चाहन्छु। Paul's desire was to know God. पावलको चाहना चाहिँ परमेश्वरलाई जान्नु थियो। Job says, I know my Redeemer lives. I know God. अयुबले भनेको छ मेरो उद्धारकर्ता परमेश्वरलाई मलाई छुटकारा दिनुहुने परमेश्वरलाई म जान्दछु। Yes. We should know God. Our passion should be, desire should be to know God. हाम्रो सबैभन्दा ठुलो चाहना र के रे चाहना चाहिँ परमेश्वरलाई जान्नु हो। There is nothing wrong in going on asking God, give me, give me. There is nothing wrong in telling God, use me, use me. परमेश्वरलाई मलाई यो दिनुहोस् त्यो दिनुहोस् भन्नुमा केही गल्ती छैन अनि परमेश्वर मलाई प्रयोग गर्नुहोस् भन्नुमा पनि कुनै गल्ती छैन। That should go on, but at the same time, our desire to know Jesus more and more should increase. त्यो कुरा हाम्रोमा हुनुपर्छ तर त्यति मात्र हैन हामीले चाहिँ परमेश्वरलाई चिन्नु र जान्नु चाहना पनि हामीमा हुनुपर्छ। Amen. आमेन। So we should have a desire to know Jesus. यसकारणले गर्दाखेरि येशूलाई चिन्ने चाहना हाम्रोमा हुनुपर्छ। And have a deep, constant, intimate fellowship, relationship with Him. अनि उहाँसँग एकदमै गहिरो लगातार प्रकारको के रे संगति हाम्रो भइरहनु पर्छ उहाँसँग। Uninterrupted fellowship and relationship with Him. कुनै कुराले चाहिँ बाधा नपुर्याएको गहिरो सम्बन्ध। So we studied 2 points. हामीले दुईटा पोइन्टलाई हेर्यौं आज। First thing we studied, if we want to mature spiritually, we should go to the starting point, God's original plan. हामीले पहिलो कुरा के हेर्यौं भनेदेखि चाहिँ यदि हामी परिपक्व हुनु हो भनेदेखि चाहिँ जहिले पनि हामी सुरुको कुरामा जानु पर्यो। Yes. The second thing we studied was 4 types of Christians. हामीले दोस्रो पोइन्ट चाहिँ के हेर्यौं भनेदेखि चाहिँ 4 किसिमको विश्वासीहरूको विषयमा हेर्यौं। Now let us see the third point today quickly. अब हामी तेस्रो पोइन्टमा पनि झट्टै गइहाल्ने छौं। And then we will close. Can you repeat, brother, again? Yeah. We will study third point and afterwards we can close. हामी तेस्रो पोइन्टलाई हेरेर हामी अन्त गर्ने छौं। So this third point is very important. यो तेस्रो बुँदा अथवा तेस्रो पोइन्ट पनि एकदमै महत्त्वपूर्ण छ। What is Father's original plan? पिताको सबैभन्दा सुरुको योजना चाहिँ के थियो त? We studied, okay, for everything, go to original plan, go to the starting point, Father's heart. So we have gone to the Father's heart. What is Father's original plan for us? What is Father's original plan in creating us? परमेश्वरले हामीलाई सृष्टि गर्नुमा सबैभन्दा मुख्य मूल उद्देश्य चाहिँ के थियो त? Listen to this carefully. What is Father's plan? अब यो कुरालाई ध्यान लाएर सुन्नुहोस्, परमेश्वर पिताको योजना चाहिँ के थियो त? The Father wants to see the full stature of His Son in us. परमेश्वर चाहिँ के चाहनुहुन्छ भनेदेखि चाहिँ उहाँको छोरा छोरी चाहिँ उहाँको पूर्णताले भरिएको चाहनुहुन्छ। Yeah, Father, yeah, He wants to see the fullness of Jesus in His chora chori.
उहाँको छोराछोरीमा चाहिँ यीशु ख्रीष्टको पूर्णताले भरिएको उहाँ चाहनुहुन्छ। Correct. The Father wants to see the fullness of Jesus in all of us. हामी सबैमा चाहिँ यीशु ख्रीष्टको पूर्णताले भरिएको चाहिँ पिता देख्न चाहनुहुन्छ। Yes, He wants to see the full stature of Jesus. यीशु ख्रीष्टको परिपक्वता चाहिँ अथवा पुरा नाप चाहिँ हामीमा भएको उहाँ देख्न चाहनुहुन्छ। Yes, that will satisfy Him. त्यो कुराले चाहिँ उहाँलाई सन्तुष्टि पार्नेछ। The Bible says, बाइबलले भन्दछ we are created for His pleasure, for His satisfaction. उहाँले चाहिँ हामीलाई चाहिँ उहाँको मनोरञ्जनको निम्ति र सन्तुष्टिको निम्ति चाहिँ बनाउनु भएको हो। Yes, this should be always in our mind, in our hearts, that we are created for God's pleasure. यो कुरा चाहिँ जहिले पनि हाम्रो हृदय र मनमा हुनुपर्छ कि परमेश्वरले हामीलाई बनाउनुको कारण चाहिँ उहाँको मनोरञ्जन र सन्तुष्टिको लागि हो। I am not created for my joy. I am created for Father's joy. मलाई चाहिँ मेरो आफ्नो आनन्दको निम्ति खुसीको लागि हैन तर पिताको खुसी र आनन्दको निम्ति बनाएको हो। I am created for God's satisfaction, not for my satisfaction. मलाई चाहिँ परमेश्वरको सन्तुष्टिको लागि बनाइएको हो तर मेरो आफ्नो लागि होइन। Whether I get satisfied or not, I get blessing or not, I am happy or not, that is not important. God is happy through me. God is satisfied. I am created for Him. म सन्तुष्टि हुनुमा केही पनि हुनु नहुनुमा केही पनि छैन। म खुसी हुनुमा के रे हुनु नहुनुमा केही पनि छैन तर सबैभन्दा ठुलो कुरा चाहिँ परमेश्वर खुसी हुनु पर्यो अनि उहाँ सन्तुष्टि हुनु पर्यो। Through my life, is Jesus happy, satisfied? के मेरो जीवनद्वारा येशू ख्रीष्ट खुसी हुनुहुन्छ अनि सन्तुष्टि हुनुहुन्छ? Through my words, is Jesus satisfied? मेरो बोली वचनद्वारा के येशू ख्रीष्ट खुसी हुनुहुन्छ या सन्तुष्टि हुनुहुन्छ? Through my eating, drinking, the way I conduct myself, the way I clothe myself, the way I relate with people, is Jesus satisfied? के मेरो लुगा लगाइद्वारा मेरो खाइ पियाइद्वारा मेरो बोलीचालीद्वारा के येशू ख्रीष्ट सन्तुष्टि हुनुहुन्छ? This is spiritual maturity. यो चाहिँ आत्मिक परिपक्वता हो। Through everything I say and do, God has to be satisfied. मैले जे पनि गर्छु जे पनि के रे गर्छु त्यसबाट के परमेश्वर के त्यसद्वारा चाहिँ परमेश्वर सन्तुष्टि हुनुपर्छ। The way I treat people should satisfy God. मैले जुन प्रकारले अरू मानिसहरूप्रति व्यवहार गर्छु त्यसले परमेश्वर सन्तुष्टि हुनुपर्छ। My preaching, my worship, my playing music should first satisfy God. मेरो प्रचार मैले जुन किसिमको संगीतहरू खेल्छु अनि मैले सबै कुराद्वारा चाहिँ परमेश्वर सन्तुष्टि हुनुपर्छ। Yes, through my ministry, oh, is God satisfied? Does my preaching bring satisfaction to Him? मेरो सेवकाईद्वारा मेरो प्रचारद्वारा के परमेश्वरलाई सन्तुष्टि पार्छ? If all preachers preach first to satisfy God and then secondly to see that their preaching touches people, then everybody's preaching will be correct. हरेक प्रचारकले सबैभन्दा पहिलो चाहिँ परमेश्वरलाई सन्तुष्टि पार्नु अनि सुन्नेहरूलाई आशिषित पार्नु गर्यो भने चाहिँ परमेश्वरलाई सन्तुष्टि पार्छ। Through my worship in the church, through my singing, through my music, oh, God has to find pleasure.
He should be satisfied. When we start living with that focus, everything will go correctly. यदि मेरो आराधना गरेद्वारा, मेरो गीत गाएद्वारा, मेरो सबै कुराद्वारा हामीले परमेश्वरलाई सन्तुष्टि पार्यो भनेदेखि चाहिँ सबै कुरा सही भएर जानेछ। Look at Jesus Christ. यीशु ख्रीष्टलाई हेर्नुहोस्। Everything that Jesus said and did brought glory and honor to the Father. यीशु ख्रीष्टले जे जति पनि भन्नुभयो अनि गर्नुभयो ती सबै कुराले चाहिँ परमेश्वरलाई महिमा पुगेको थियो। Therefore the Father said, in him I am well pleased. यसैले गर्दाखेरि पिताले भन्नुभयो इनमा म खुसी छु। And he desires that same Jesus, same nature of Jesus be formed in us in all fullness. अनि उहाँ चाहनुहुन्छ कि त्यही यीशुको चाहना, यीशुको चरित्र चाहिँ हामीमा पनि भएको परमेश्वर चाहनुहुन्छ। When he seeks the nature of Jesus formed in us, he is satisfied. अनि यदि उहाँले यीशुको चरित्र चाहिँ हामीमा पाउनु भयो भनेदेखि उहाँ सन्तुष्टि हुनुहुन्छ। Oh, what a wonderful plan of God. What a wonderful privilege given to you and me. We are chosen for God's pleasure, for his satisfaction. परमेश्वरले हामीलाई कति महान योजना राख्नु भएको छ कि हामीलाई चाहिँ उहाँले उहाँको खुसीको लागि हामीलाई उहाँले रोज्नु भयो। And the more we grow in the nature of Jesus, the more we live like Jesus, the more Christ is formed in us, Father is glorified and satisfied. अनि हामी जति पनि यीशु ख्रीष्ट जस्तै जिउन थाल्छौँ, जति पनि यीशुलाई यीशुको चरित्र हाम्रो जीवनमा आउनु थाल्छ त्यतिकै परमेश्वर हामीसँग खुसी हुनुहुन्छ। The more self has to go, self-life has to go, self-will has to go, all our plans, our agenda has to go. It should be just Jesus' life in us, Jesus' nature in us. That will satisfy God. That is the life we are called for. हाम्रो जीवन चाहिँ म भन्ने कुराहरू, मेरो भन्ने कुराहरू हामी जति हामीबाट निस्किँदै गयो उति नै परमेश्वर हामीमा सन्तुष्टि हुँदै जानुहुन्छ। Only when he sees Jesus is satisfied. उहाँले जब यीशु ख्रीष्ट सन्तुष्टि हुनु भएको देख्नुहुन्छ, he is satisfied. अनि उहाँ चाहिँ सन्तुष्टि हुनुहुन्छ। त्यसो गर्दा anything that is offered to God which doesn't have the nature of Jesus doesn't reach God. जे कुरा पनि हामी परमेश्वरलाई दिन्छौं त्यसमा यीशुको चरित्र छैन भनेदेखि त्यो परमेश्वर कहाँ पुग्नु सक्दैन। God hates that. परमेश्वरले त्यसलाई घृणा गर्नुहुन्छ। Worship, life, character, everything that we do should have the nature of Jesus. हाम्रो आराधना, हाम्रो जीवन, हाम्रो सबै कुरा चाहिँ यीशुको जस्तै, यीशुको चरित्र जस्तै हुनुपर्छ। True Christ-like life is first lived out for the Father, then it is lived out for the people. अनि यीशु ख्रीष्टको सबैभन्दा पहिले चाहिँ पिताको निम्ति जिउनु हुन्थ्यो अनि मानिसहरूको निम्ति जिउनु हुन्थ्यो। Yes, many times we are only concerned about ministry to people. अनि हामी जीवनमा कतिचोटि प्राय जस्तो सेवकाईमा अनि मानिसहरूमा मात्र हामी ध्यान दिन्छौं। No. Our first offering, our ministry, everything is to the Father first, then to people, to others. हाम्रो चाहिँ सबैभन्दा पहिलो चाहिँ जहिले पनि पिताको निम्ति हुनुपर्छ अनि मात्रै मानिसहरूको निम्ति आउनुपर्छ। This is spiritual maturity. यो चाहिँ आत्मिक परिपक्वता हो। So I spoke 3 points today. यसैले गर्दाखेरि मैले आज 3 वटा पोइन्ट्सहरू बोलेको छु। For everything we have to go to the starting point, see the original purpose. हामी जहिले पनि सुरुमा जुन विषयमा सुरु गरिएको छ त्यसलाई, जुन उद्देश्यले सुरु गरिएको छ त्यसलाई हेर्नुपर्छ भनेर। We should go to the Father's heart for everything.
सबै कुराको लागि हामी पिताको हृदयमा जानुपर्छ। The second thing I spoke to you about 4 levels of Christians. अनि दोस्रो कुरा चाहिँ 4 लेभलको विश्वासीहरूको विषयमा हामीले हेर्यौं। Our desire should be to go to the final high level, to know Him, to know God, to be like fathers. अनि हाम्रो सबैभन्दा ठुलो चाहना चाहिँ हामी पिता कहाँ जानु अथवा पिताको हृदय राख्नु हो। And then the third thing we saw today अनि तेस्रो कुरा हामीले हेर्यौं was what is God's original plan. परमेश्वरको सुरुको योजना चाहिँ के थियो त? He wants to see Jesus' full stature in us. अनि उहाँले चाहिँ देख्नुहुन्छ येशूको पूर्णता चाहिँ हामीमा भएको। Then He will be satisfied. अनि उहाँ चाहिँ हामीसँग सन्तुष्टि हुनुहुनेछ। As I'm closing, I want to ask you, जसरी म यहाँ अन्त गर्दैछु, म तपाईलाई यो प्रश्न गर्न चाहन्छु। do you want to live for the Father's pleasure? के तपाई परमेश्वरको मनोरञ्जनको लागि तपाई जिउन चाहनुहुन्छ? Everything that you do, say, do you want it to satisfy His heart? तपाईले गर्ने हरेक कुराले अनि हरेक बोलीले चाहिँ पितालाई सन्तुष्टि पार्नुपर्छ। Do you want the picture of Christ to be formed in you in all fullness? के यीशु ख्रीष्टको पूरा नाप चाहिँ तपाईमा पनि आएको तपाई चाहनुहुन्छ? Is that your passion? के यो तपाईको चाहना हो? If not, यदि होइन भनेदेखि then you get into this. Get it now. छैन भनेदेखि Make it your passion. अहिले तपाईले पाउन सक्नुहुन्छ। Right? We will pray for you. हामी तपाईको निम्ति प्रार्थना गरिदिने छौं। We all will pray together. हामी सबैजनाले एक साथमा प्रार्थना गर्ने छौं। We will pray. हामी प्रार्थना गर्ने छौं। Lord, we thank you for your word that came to us today. हामी कहाँ आएको वचनको निम्ति पिता तपाईलाई धन्यवाद। Thank you for your Holy Spirit who is present with us. तपाईको पवित्र आत्मा जो हाम्रो माझमा हुनुहुन्थ्यो उहाँको लागि धन्यवाद। You want to bring your people into spiritual maturity in the last days. तपाई चाहनुहुन्छ यी अन्तिम दिनमा तपाईको मानिसहरूलाई तपाईको पूर्णतामा ल्याउन चाहनुहुन्छ। Lord, you want your church to come into full stature of Jesus Christ. पिता तपाईको मण्डलीहरू सबै नै येशू ख्रीष्टको पूर्णतामा आएको हामी चाहन्छौं। So we all pray, Lord, let Christ be formed in us. हामी सबै मिलेर प्रार्थना गर्छौं पिता कि येशू ख्रीष्ट हामीमा बनियोस्। Let Christ's fullness be formed in us. येशू ख्रीष्टको पूर्णता चाहिँ हामीमा बनियोस्। So that Christ will be revealed through us, manifested through us. ताकि येशू ख्रीष्ट चाहिँ हामीद्वारा प्रकट भएको होस्। That many people will experience Jesus through us. ताकि धेरै मानिसहरूले चाहिँ हामीद्वारा येशूको अनुभव गर्न सकुन्। Father, you were in Jesus, speaking and working through Jesus. तपाई येशू ख्रीष्टद्वारा बोल्नुहुन्थ्यो अनि काम पनि गर्नुहुन्थ्यो। Let Jesus be in us, speak through us and work through us. ताकि येशू ख्रीष्ट पिता तपाई हामीद्वारा पनि बोल्नुहोस् अनि हामीद्वारा तपाईले काम गर्नुहोस्। Fill us with the fullness of Jesus. येशूको पूर्णताले हामीलाई भर दिनुहोस्। As you filled Jesus with yourself, fill us with Jesus' fullness. जसरी तपाईले येशू ख्रीष्टमा तपाईले भरिदिनु भयो त्यसरी नै हामीलाई पनि तपाईले भरिदिनुहोस्। Fill us, fill us, fill us. हामीलाई भर्नुहोस् भर्नुहोस् भर्नुहोस्।
Give me and every one of us grace to live for your joy, your satisfaction. हामी सबैजनालाई तपाईको त्यो अनुग्रह दिनुहोस् जस कारणले गर्दाखेरि हामी तपाईको सन्तुष्टिको निम्ति जिउन सक्छौं। I pray for everyone who has joined us today. हामीसँग जतिजना यहाँ जोडिनु भएको छ सबैको निम्ति म प्रार्थना गर्छु। I pray that the anointing of the Holy Spirit will come upon them. म प्रार्थना गर्छु तपाईको पवित्र आत्माको अभिषेक उहाँहरुमा आउन्। The hand of God will touch them. पिताको हातले उहाँहरुलाई छुनुहोस्। That everyone will become passionate to know Jesus more and more. हरेक जना चाहिँ तपाई येशूलाई अझै बेसी जान्नको निम्ति जोशिलो हुनेछन्। They will have only one desire, to have the fullness of Jesus in them. तपाईको ख्रीष्टको पूर्णताले भरिने मात्र एउटै चाहना उहाँहरुकोमा हुन्। Give them spiritual maturity. तपाईको आत्मिक परिपक्वता उहाँहरुलाई दिनुहोस्। Through their life and ministry, Father be glorified and let millions be touched. उहाँहरुको जीवनद्वारा नै सेवकाईद्वारा पिताको महिमाले सबैजना मानिसहरुलाई छुनु सकुन्। God bless them, Lord. पिता उनीहरुलाई आशीष दिनुहोस्। Holy Spirit, fill them. You are our helper. Help us, Holy Spirit. पवित्र आत्मा उहाँहरुलाई भर्नुहोस् अनि हामीलाई सहायता गर्नुहोस्। Oh, Holy Spirit, I commit them into your hands. पवित्र आत्मा उहाँहरुलाई म तपाईको हातमा सुम्पिदिदै छु। Transform them completely. उहाँहरुलाई प्रभु तपाईले पूर्ण प्रकारले परिवर्तन गरिदिनुहोस्। And through them, complete your work in that part of the world. तपाईले आफ्नो कामलाई पूरा गर्नुहोस्। Lord bless them. पिता उहाँहरुलाई आशीष दिनुहोस्। Bless their family, their ministry, their church, their people, their country. उहाँहरुको मण्डली, उहाँको मानिसहरु सबैलाई आशीष दिनुहोस्। Oh, we worship you, Jesus. येशू तपाईको आराधना गर्छौं हामी। We love you, we adore you, Jesus. हामी तपाईलाई आराधना गर्छौं अनि तपाईको भक्ति गर्छौं हामी। I commit these people into your hands. यी सबै मानिसहरुलाई तपाईको हातमा जिम्मा दिन्छु म। In Jesus' mighty name, we pray. येशूको महान नाममा हामी प्रार्थना गर्छौं। Amen. आमेन आमेन। Amen. Amen. So tomorrow we'll continue this topic.